Now major question number 13a, fx equal to x plus 2x plus 5 by x plus 2, where the x is not equal to -2, and find f inverse of x, and so that composite function of f inverse and f of x is identity function. भनेको यो फंक्सन आइडेन्टिटी, यो कम्पोजिट फंक्सन आइडेन्टिटी फंक्सन हो भन्ने प्रुभ गर्नु छ। त कुनै पनि फंक्सन कुन बेला आइडेन्टिटी फंक्सन हुन्छ जब त्यसको भ्यालु के हुन्छ fx इक्वल टु x को फर्ममा छ भने, अर्थात् यहाँ जे पुट गर्यो त्यही आउँछ भने के हुन्छ त आइडेन्टिटी फंक्सन हामी भन्छौँ। त्यसै आइडेन्टिटी फंक्सन भनेपछि एउटा भेन डायग्राममा नै हामी सरी भेन म्यापिङ डायग्राममा पनि यसलाई आइडेन्टिटी फंक्सन देखाउने भने 2 3 छ भने 1 को 1 हुन्छ, 2 को 2 हुन्छ, 3 को 3 हुन्छ भने यसलाई हामी के भन्छौँ त आइडेन्टिटी फंक्सन भन्छौँ। यस्तो फंक्सनले मात्र आइडेन्टिटी फंक्सन भन्छ। जसरी राख्दैछ यहाँ fx छ, तिमी f अफ 1 राख्यो भने 1 नै हुन्छ, f अफ 2 राख्यो भने x होल 2 राख्दाखेरि 2 नै आउँछ, f अफ 3 राख्दाखेरि 3 नै आउँछ। त यहाँ जे राख्दाखेरि त्यही आउँछ भने त्यसलाई हामी के भन्छौँ त आइडेन्टिटी फंक्सन भन्छौँ। त यसलाई हामी प्रुभ गर्नु छ कि यो फंक्सन आइडेन्टिटी फंक्सन हो कि होइन। यदि यो फंक्सन आइडेन्टिटी फंक्सन हो, यहाँ x छ भने यसको भ्यालु कति हुनुपर्छ, f इन्भर्स अफ x इक्वल टु x हुनुपर्छ। कति हुनुपर्छ त x हुनुपर्छ। त यही हामी सो गर्छौँ। यो कसरी गर्छौँ भने नि त कसरी गर्ने, पहिला हामी f इन्भर्स निकाल्ने। गिभन फंक्सन लेख्छौँ वेयर द fx इक्वल टु हाउ मच 2x प्लस 5 अपन x प्लस 2, then it becomes y equal to how much 2x plus 5 by x plus 2, and now we should find inverse of this function. So interchanging x and y, interchanging x and y, interchanging x and y, how much comes x equal to 2y plus 5 by x plus 2, 2y x plus 2, then y, now multiply x into y plus 2, यताबाट मल्टिप्लाई हुन्छ अनि 2y plus 5 और xy plus 2x इक्वल टू 2y plus 5। हामीले फाइन्ड के गर्ने हो त xy को भ्यालु फाइन्ड गर्ने हो। xy को भ्यालु फाइन्ड गर्ने भने हामी के गर्छौँ भने नि यसलाई यतातिर मुभ गर्छौँ र यो के हुन्छ त xy ओभर xy माइनस 2y, यो 2x उता गयो भने के हुन्छ 5 पहिलादेखि नै प्लस थियो अनि यो 2x उता गयो भने के हुन्छ त माइनस हुन्छ। अब यसमध्ये हामी y कमन लियो भने कति हुन्छ x माइनस 2 इक्वल टु 5 माइनस 2x, अब y इक्वल टु 5 माइनस 2x बाई x माइनस 2 हो कि होइन। त यो भनेको हाम्रो के भयो त therefore f inverse of x equal to how much 5 minus 2x by x minus 2, यो भनेको हाम्रो के भयो त इन्भर्स फंक्सन भयो। यसलाई अब यसलाई यति गरिसकेपछि हाम्रो टार्गेट अब के हो यो फाइन्ड गर्नको लागि हैन। त लेख्छौँ सेकेन्ड पार्ट, यो फर्स्ट पार्ट भयो। अब सेकेन्ड पार्ट हामी कसरी सल्भ गर्छौँ, सेकेन्ड पार्ट सल्भ गर्नको लागि लेख्छौँ f अफ इन्भर्स अफ x। यो पनि थाहा भइसक्यो, यो पनि थाहा छ भने कम्पोजिट निकाल्न सकिन्छ। कसरी कम्पोजिट निकाल्न सकिन्छ भने नि यो भनेको हाम्रो के हुन्छ त इक्वल टु f इन्भर्स अफ x इक्वल टु नाउ f इन्भर्स अफ x कति छ 5 माइनस 2x बाई x माइनस 2 हो कि होइन। त यसलाई हामी यो भ्यालु हेर f मा राख्छौँ। f कहाँ छ त त्यहाँ छ त 2, यहाँ के लेख्ने त 2 इन्टु f माइनस 2x बाई x माइनस 2 अनि प्लस 5 दिन्छौँ इक्वल टु x को ठाउँमा 5 माइनस 2x बाई x प्लस 2 x माइनस 2 अनि प्लस 2 छ भने यहाँ हामी प्लस 2 लेख्छौँ। अब हेर्ने मल्टिप्लाई गर्ने यसलाई 2 5 जा 10, 2 5 जा 10x
2 5 जा 10x 10x 2 5 जा 10x minus 4x त्यसपछि यो हामी x minus 2 अनि plus 5 राख्छौं र तल हामी एलसीएम लिएमा 5 minus 2x plus 2x minus 4 2x minus के हुन्छ त यहाँ 4 हुन्छ 5 minus 2x plus 2x minus 4 अब हेर्ने यो क्यान्सल आउट हुन्छ बाई हामी के लिन्छौँ त x minus 2 यसै गर्ने अब हेर्ने यसलाई सल्भ गरे कति आउँछ हाम्रो यो गरे भने 10 minus 4x एलसीएम लिने यसको पनि 5x minus 10 5x minus 10 भयो अब हेर्ने तल के हुन्छ त x minus 2 एलसीएम यहाँ हामी लिइसकेका छौं कति आयो त 1 by x minus 2 दिस क्यान्सल आउट 1 ले के फरक पर्दैन अनि 10 पनि क्यान्सल आउट हुन्छ कति आउँछ त x आयो अब x आइसकेपछि हामी के प्रुभ गर्छु भने यो यसै हामी सल्भ गर्दा पनि के हुन्छ त x आयो सो इट इज द आइडेन्टिटी फंक्शन अर्थात f इन्भर्स अफ x इक्वल टु कति आयो त x आयो अब यति आइसकेपछि हामी यसलाई के भन्छौं त आइडेन्टिटी फंक्शन हो भनेर भन्छौं सो इट इज द आइडेन्टिटी फंक्शन लेख्ने हेन्स हामी यहाँ के लेख्छौं हेन्स f of inverse x equal to x so it is an identity function यो हाम्रो के भयो त आइडेन्टिटी फंक्शन भयो त आइडेन्टिटी फंक्शन कसरी निकाल्ने भने कसरी प्रुभ गर्नु भने जहिले पनि यहाँ जे हुन्छ चाहिँ यहाँ x + 2 भयो भने यहाँ पनि x + 2 नै आउनु पर्छ यदि यहाँ x स्क्वायर छ भने यहाँ पनि x स्क्वायर नै आउनु पर्छ यहाँ यदि x + 4 छ भने उता पनि x + 4 नै आउनु पर्छ त यो भनेको हाम्रो के भयो त आइडेन्टिटी अर्थात यहाँ जे भ्यालु राख्दाखेरि त्यही यहाँ पनि त्यही आउनु पर्छ त्यसलाई हामी के भन्छौं त आइडेन्टिटी फंक्शन भन्छौं त्यसरी हामी 13 को ए नम्बर आइडेन्टिटी फंक्शन प्रुभ गर्न सक्छौं 13 को बी मा पनि हेर्ने सेम क्वेशन छ यो 13 को बी नम्बरमा पनि के छ त इफ द फंक्शन of f(x) = 2x + 1/4 and prove that f inverse composite function f inverse o f(x) is a identity function अर्थात composite function f(x) and f inverse is a identity function भने प्रुभ गर्न भनेको छ यो फंक्शन यो composite function निकाल्नु छ यो composite function निकाल्ने यो composite function यदि x छ भने इक्वल टु x आयो भने यो के हुन्छ हाम्रो त आइडेन्टिटी फंक्शन फेरि बुझ्ने आइडेन्टिटी फंक्शन भनेको के हो जस्तै मान्यो कि f इन्भर्स o र fx लाई हामी निकाल्छौं composite जसले पहिला पनि हामी कति composite function निकालेको छ यो composite function भनेको यही हो f इन्भर्स अफ f of x निकाल्छौं हैन यो निकालिसकेपछि यदि यसको भ्यालु यहाँ x इक्वल टु x आयो भने यहाँ जे हाम्रो डोमेन हुन्छ त्यही डोमेन यहाँ आउनु पर्छ सरी त्यही यहाँ आउनु पर्छ अब यहाँ डोमेन र के हुन्छ त रेन्ज इक्वल हुन्छ डोमेन र रेन्ज के हुन्छ त आइडेन्टिटी फंक्शनमा इक्वल हुन्छ यहाँ जे हुन्छ त्यही यहाँ आउनु पर्छ त यस्तो फर्ममा आयो भने हाम्रो के हुन्छ त आइडेन्टिटी फंक्शन हुन्छ यदि आएन भने त्यो आइडेन्टिटी फंक्शन हुँदैन त अब हाम्रो टार्गेट के भयो भने कम्पोजिट फंक्शन निकाल्नु हैन अब यसको कम्पोजिट फंक्शन कसरी निकाल्नु यसको कम्पोजिट फंक्शन निकाल्नको लागि अब हेर्ने यो दुवै दिएको छ कि छैन f इन्भर्स दिएको नै छैन त्यही भएर सबभन्दा पहिला f इन्भर्स निकाल्ने त्यसपछि यो कम्पोजिट फंक्शन निकाल्ने मैले त्यही गर्छु सबभन्दा पहिला हामीले के गर्छौं भने f इन्भर्स फाइन्ड आउट गर्छौं र यो कति हुन्छ भने हेर्ने जस्तै यसलाई निकाल्नु पर्यो भने हामी सल्युसन लेख्ने यहाँ के हुन्छ गिवन हाउ मच f of x equal to how much 2x plus 1/4 भयो कि भएन अब हेर्ने fx लाई हामी त y मान्छौं नि त 2x plus 1/4 यसलाई हामी इन्भर्स निकाल्छौं इन्भर्स गर्नको लागि के गर्ने त इन्टरचेन्जिङ गर्ने इन्टरचेन्जिङ x and
इन्टरचेन्जिङ एक्स एन्ड वाई गऱ्यो भने कति आउँछ हाम्रो त एक्स इक्वल टु के हुन्छ त 2y + 1/4 मल्टिप्लाई गरिदिने यो 4 यता आयो भने मल्टिप्लाई हुन्छ 4x इक्वल टु 2y + 1 हामीले फाइन्ड के गर्नु त y को भ्यालु फाइन्ड गर्नु त 4x - 1 यता उठाइदिने इक्वल टु 2y ओभर 4x - 1 2 यता आयो भने के हुन्छ त डिभाइड हुन्छ इक्वल टु y हो कि हैन 2 ले यता डिभाइड गरे अब जति y हो त्यो के भयो त इन्भर्स फंक्सन हो त हेन्स लेख्छौं hence therefore f inverse of x equal to how much 4x minus 1/2 now अब हामी के निकाल्छौं त यो फंक्सन निकाल्ने यो कम्पोजिट फंक्सन निकाल्ने त कम्पोजिट फंक्सन के छ त f इन्भर्स o f of x इक्वल टु यो भनेको त हामी के पढेका छौं भने नि ल यसको प्रोपर्टिज मा प्रोपर्टिज ले के भन्छ भने f इन्भर्स अफ यसलाई f इन्भर्स अफ f अफ x लेख्न मिल्छ अब हेर्ने f इन्भर्स f लाई पुट गर्ने कति आउँछ हाम्रो fx भनेको कति छ 2x + 1/4 छ fx ले पुट गरे अब यो के गर्ने त यहाँ गरे इन्भर्स मा राख्ने हो अब हामी यहाँ गर्छौं के हुन्छ 2x + 1 f इन्भर्स को x मा राख्ने बेला 4 लेख्ने 4 को ठाउँमा x छ भने x को ठाउँमा हामी के लेख्ने 2x + 1 लेख्ने 2x + 1/4 -1/4 छ 4 लेख्ने अब 4 क्यान्सल आउट हुन्छ कि हुँदैन हुन्छ नि अब हेर्ने यो के हुन्छ भने नि 2x + y हामी यहाँ 4x/2 यहाँ 2 हुन्छ मैले यहाँ गल्ती लेखेछु यहाँ पुट गर्ने भने यहाँ 2 हुन्छ हाम्रो यहाँ 2 लेख्ने अब हेर्ने 2 2 जा 4 भयो अब गरे भने 4 के हुन्छ त 2 2 क्यान्सल आउट भयो 2 2 अनि 2 2 जा 4x + 2 -1 -1 लेख्छौं हामी यहाँ /2 हो यहाँ 4x मा इम्प्लाइज गरेछौं हामी त यहाँ पनि 2 नै हुन्छ यहाँ 2 छ हाम्रो 2 लेख्ने 2 छ अनि यो पुट गरेछ भने यहाँ भनेको हाम्रो 4 हुन्छ यो भ्यालु हामी यहाँ पुट 2x + 1/4 पहिला देखि नै 4 थियो ठीक छ यो अनि 4 4 क्यान्सल आउट हुन्छ अनि कति बाँच्छ हाम्रो ल अब हेर्नु अब कति बाँच्यो पहिला मैले यहाँ गल्ती पुट गरे फेरि म गर्दिन्छु यहाँ मैले के गरे अब यो भ्यालु कहाँ गर्ने त f इन्भर्स मा राख्ने f इन्भर्स हाम्रो कहाँ छ त यहाँ माथि नै छ f इन्भर्स हाम्रो 4 छ भने पहिला 4 लेख्ने x आउने बित्तिकै यो पुरै सार्दिने 2x + 1/4 सार्दिए मैले यहाँ ब्र्याकेट दिने भयो अब हेर्ने -1 छ भने -1 लेखे अब 2 छ भने 2 लेख्ने ल अब यो 4 4 क्यान्सल आउट हुन्छ मल्टिप्लाई हुन्छ क्यान्सल आउट भइहाल्छ भने के भन्छ 2x + 1 -1 त पहिला देखि नै थियो /2 यो क्यान्सल आउट भयो 2 ले डिभाइड गर्न कति आउँछ x आउँछ त यसरी हामी के प्रुभ गर्न सक्छौं भने यो पनि हाम्रो x आयो के हैन यहाँ x थियो यो पनि x आयो अर्थात हाम्रो चाहिने जति आयो हैन हेन्स f इन्भर्स o of x equal to f inverse o f inverse of f of x equal to x so hence it is proved hence it is an identity function identity function यसरी हामी के गर्न सक्छौं भने यो बी नम्बर पनि यसरी हामी के गर्न सक्छौं त प्रुभ गर्न सक्छौं आइडेन्टिटी फंक्सन भनेको के हो अब जस्तो जुन चाहिँ पनि फंक्सन जस्तो तिमी f of y छ भने इक्वल टु y हुनुपर्छ जस्तै f of g छ हैन f of g x छ भने यहाँ इक्वल टु यहाँ जे छ त्यही यहाँ पनि हुनुपर्छ त्यस्तो फर्ममा छ भने यसलाई हामी के भन्छौं त आइडेन्टिटी फंक्सन भन्छौं यस्तो फंक्सन हामी आइडेन्टिटी फंक्सन भन्छौं त यसरी हामी b को पनि प्रुभ गर्न सक्छौं र b को पनि मैले गर्दिए त्यसपछि हामी 14 तिर जान्छौं 14 मा के छ त
इफ f अफ x प्लस 3 इक्वल टु x प्लस 6 छ भने फाइन्ड द f इन्भर्स x, f इन्भर्स x फाइन्ड गर्नु छ। यो क्वेसन हामी गरिसकेका छौँ, यसभन्दा पनि पहिला क्लासमा गरेका हौँ हामी। यो कसरी फाइन्ड गर्ने f इन्भर्स x फाइन्ड गर्नको लागि त पहिला fx हुनुपर्छ होइन। यो इन्भर्स फाइन्ड गर्नको लागि f इन्भर्स x फाइन्ड हुनको लागि तिमीले त पहिला fx थाहा हुनुपर्छ। यसको इन्भर्स के हुन्छ त fx हुन्छ, f इन्भर्स x हो के हुन्छ इन्भर्स त f अफ x हुन्छ। त यो त थाहै छैन, यहाँ छैन, यहाँ त x प्लस 3 छ, त्यही भएर यसलाई हामी सबभन्दा पहिला केमा लग्ने हो त fx मा फाइन्ड गर्ने। त fx कसरी फाइन्ड गर्ने भने यता हेर्ने x प्लस 3 f अफ x प्लस 3 इक्वल टु कति छ हाम्रो त x प्लस 6 छ कि छैन। त यो कसरी गर्ने भने नि पहिला fx फाइन्ड गर्ने। यसबाट fx फाइन्ड गर्नको लागि हामीले के गर्नुपर्छ भने यसलाई लेट गर्नु। यसपछि यहाँ मात्र x प्लस 3 2x प्लस 3 छ भने यसलाई लेट गर्नुपर्छ। अनि मैले त्यहाँ लेट गरिदिन्छु, लेट x प्लस 3 इक्वल टु t हो कि होइन। यसरी लेट गरिदिने, कुनै एउटा लेट नम्बरलाई लेट गरिदिने। ल अब के गर्ने त x को भ्यालु फाइन्ड गर्ने। x इक्वल टु के हुन्छ त भन त t माइनस 3 हुन्छ कि हुँदैन हो कि होइन। अर्थात् x को ठाउँमा हामी t माइनस 3 लेख्छौँ, त हामी त्यही गऱ्यौँ। मैले यसलाई x प्लस 3 इक्वल t मानेछु। अब के गर्ने भने त लेख्ने नाउ f अफ x प्लस 3 इक्वल टु x प्लस 6 अवर f अफ x इक्वल टु के हुन्छ त f अफ x को ठाउँमा हामी t माइनस 3 लेख्न सक्छु कि सक्दैनौँ। यो प्लस 3 पहिलादेखि नै थियो इक्वल टु t माइनस 3 प्लस 6 हो कि होइन। अब नि f इक्वल टु हाम्रो के भयो 3 3 क्यान्सल आउट भयो, मात्र t बाँच्यो। यो पनि गयो भने कति हुन्छ t प्लस 3 हुन्छ हो कि होइन। अब हेर्नु यसपछि हामीले चाहिने भनेको त x मा हो, तर यो त t मा आइसक्यो। अब t मा आयो भने के गर्ने त t मा आयो भने हामी के पढेको छौँ, यहाँ जे राख्छु त्यही भेरिएबलको ठाउँमा राख्नुपर्छ। मैले यहाँ 1 राखेँ भने t को ठाउँमा 1 राखेँ भने यहाँ पनि t को ठाउँमा 1 राख्नुपर्छ। यदि मैले यहाँ t को ठाउँमा y राखेँ भने यहाँ पनि y राख्नुपर्छ। तर हामीले चाहिने x हो, त मैले x राख्छु f अफ x। यहाँ यदि x राख्यो भने यहाँ पनि के हुन्छ त x हुन्छ, अनि यो के हुन्छ त x प्लस 3 हुन्छ हो कि होइन। अब यसको पछि हामी के गर्छौँ भने नि यो उसको इन्भर्स फाइन्ड गर्छौँ। नाउ लेख्ने फर इन्भर्स फंक्शन फर टु फाइन्ड इन्भर्स, अलिकति ल्याङ्ग्वेज लेखिदिने, टु फाइन्ड इन्भर्स f इन्भर्स अफ x fx इक्वल टु के हुन्छ त x प्लस 3 और y इक्वल टू x प्लस 3 इंटरचेंजिंग x एंड y। अब इंटरचेंज गर्ने x र y ले त के हुन्छ त y इक्वल टू के हुन्छ y इक्वल टू सरी x इक्वल टू के हुन्छ त y प्लस 3। यो 3 यता आयो भने के हुन्छ त यो आयो भने x माइनस 3 इक्वल टू y, डेट इज द इन्भर्स। अब y यति इन्भर्स फंक्शन भयो। अब इन्भर्स फंक्शन डेट इज द f इन्भर्स अफ x इक्वल टू x माइनस 3। त यो भनेको हाम्रो के भयो त एन्सर सक्छौँ। त यो क्वेसनहरु हामी यसरी फाइन्ड आउट गर्न सक्छौँ। कसरी फाइन्ड आउट गर्ने भनेको त जहाँ पनि तिमी यदि फंक्शनको डोमेन, यदि कुनै पनि फंक्शनको डोमेन यदि भेरिएबलको त्यहाँ यदि बाइनोमियल टर्ममा छ, ट्राइनोमियल टर्ममा छ भने, बाइनोमियल ट्राइनोमियल छ भने यसरी हामी लेट गरेर त्यसलाई हामी केमा त फंक्शनको रूपमा x को रूपमा हामी के गर्छौँ त एक्सप्रेस गर्छौँ। यहाँ अब यहाँ मात्र x चाहिन्छ, बाइनोमियल टर्म चाहिँदैन भने डोमेन बाइनोमियल टर्ममा छ जस्तै डोमेन भनिन्छ, यसलाई रेन्ज भनिन्छ। त यो भनेको हाम्रो के भयो त 14 को a भयो। त 14 को a र b भनेको सबै सेम छ, त्यहाँ b मा मात्र यहाँ के दिएको छ त 2x थप दिएको छ। त्यो कसरी फाइन्ड हुन्छ त्यो पनि एउटा गर्दिन्छु म। र एउटा b को गरौँ, b को पनि एउटा म गर्दिन्छु। त्यसै ल 14 को c पनि हामी यसरी गर्न सक्छौँ। 14 को c कसरी गर्न सक्छौँ भने नि यो 14 को c अब 14 को c मा अब त्यहाँ x प्लस अर्को दिए। अब यहाँ 3x प्लस 4 छ होइन। अब 3x प्लस 4 छ भने कसरी गर्ने, 3x प्लस 4 छ भने हामी यसलाई के गर्छौँ भने नि
यसलाई पनि सेम पहिला जस्तै लेट गरिदिने, लेट 3x + 4। यहाँ मात्र हामीले एफएक्स चाहिन्छ, एफ अफ यक्स चाहिन्छ, तर यहाँ के छ 3x + 4 छ, त्यही भएर यसलाई हामी लेट गर्छौँ t। अब 3x = t - 4 और x = t - 4/3 हो कि भएन? अब हेर्ने, नाउ f of 3x + 4 = 5x + 8। अब हामी x को ठाउँमा के लेख्छौँ त t - 4 लेख्छौँ। f = 3 × t - 4/3 सरी, त्यसपछि +4 छ भने +4 लेख्ने = 5 × t - 4/3 + 8। अब के हुन्छ हाम्रो यो 3 3 क्यान्सल आउट हुन्छ। f = t - 4 + 4, यसलाई हामी गर्यो भने कति आउँछ 5t - 20/3 + 8। अब एलसीएम लिने, एलसीएम एउटामा एलसीएम एउटामा छ, एउटामा डिनोमिनेटर छैन, एउटामा छ भने ठ्याक्कै यसमा मल्टिप्लाई गरिदिने, एलसीएम 3 को 3 नै रहन्छ। त हामी के गर्छौँ भने अब यो पनि 4 - 4 + 4 क्यान्सल आउट हुन्छ र बाँच्छ के हाम्रो f of t = 5t - 20, 3 × 8 = 24, यो 24 हुन्छ / 3 हुन्छ। और f of t = कति हुन्छ 5t + 4/3 हुन्छ कि हुँदैन? त्यसै पनि गर्न सक्छौँ। अब x चाहिन्छ, अब x राखिदिने 5x = 5x + 4/3। अब हामीले फाइन के गर्नु इन्भर्स x। अब x आइसकेपछि एफएक्स आइसकेपछि एफ इन्भर्स हामी के गर्न सक्छौँ त एफ इन्भर्स हामी x फाइन गर्न सक्छौँ। देख्ने फर f इन्भर्स अफ x, यसको लागि फाइन गर्नु पर्यो भने के हुन्छ त f of x = 5x + 4/3 हो कि हैन? अब यसले के गर्छु भने नि y मानिदिने 5x + 4/3 इन्टरचेन्जिङ गर्ने, इन्टरचेन्जिङ गर्यो भने के हुन्छ x = 5y + 4/3 और 3x - 4/5 = y आउँछ। यो भनेको हाम्रो इन्भर्स हुन्छ। हेन्स f इन्भर्स अफ x = मैले डिरेक्टली गरेको छु, तिमीहरू सल्भ गरेर गर्ने, f 3x - 4/5 आन्सर। त यो भनेको हाम्रो इन्भर्स फङ्सनको यो सी नम्बर फर्स्टली गर्ने मैले यहाँ गरिदिएँ। ल यो क्वेसनमा हाम्रो के छ भने यो क्वेसनमा हाम्रो f इन्भर्स अफ x = x - 1/3 छ। फाइन्ड द फङ्सन एफएक्स, अर्थात् इन्भर्स दिएको छ र त्यो इन्भर्सको फङ्सन कति होला त फाइन्ड गर्न भनेको छ। त्यसमा के होइन f इन्भर्स x जसरी हामी फाइन्ड गर्छौँ त्यसरी हामी एफएक्स पनि त्यस्तै फाइन्ड गर्छौँ। हामी के लेख्छौँ भने सल्युसन गिभन f इन्भर्स अफ x = x - 1/3 हो नि। अब गर्ने सेम पहिला जस्तै नै गर्ने हो, यो पनि f इन्भर्स x भनेको पनि y नै हो, y लेख्ने x - 1/3 गर्ने। अब इन्टरचेन्जिङ गर्ने, इन्टरचेन्जिङ x and y, then x = y - 1/3। अब हामी इन्टरचेन्जिङ पछि जहिले पनि के फाइन्ड गर्ने हो, के को भ्यालु फाइन्ड गर्ने हो त y को भ्यालु फाइन्ड गर्ने हो। त हामी यहाँ दिन्छौँ 3x = y - 1, 3 यता आएर मल्टिप्लाई हुन्छ त 3x हुन्छ, x × 3 यता, अब y - 1, अब 3 - 1 यता आयो भने प्लस हुन्छ, y फ्री भयो कि भएन? जब जुन y फ्री आउँछ त्यही हाम्रो यहाँ इन्भर्स छ भने अब यहाँ के हुन्छ त यसको अपोजिट एफएक्स हुन्छ। हामी हेन्स f of x = 3x + 1। सेम यस्तै हामी के गर्न सक्छौँ त बी नम्बर पनि 15 को बी नम्बर पनि यस्तै 15 को बी नम्बर पनि क्वेसन छ। इन्भर्स कसरी इन्भर्स दिएको छ भने
एफएक्स कसरी फाइन्ड गर्ने होइन। इन्भर्स दिएको छ भने कुनै पनि फङ्सनको इन्भर्स छ भने त्यो फङ्सन कति होला फाइन्ड गर्ने तरिका एउटै हो। जसरी हामी इन्भर्स फाइन्ड गर्छौँ कुनै पनि फङ्सनको, जसरी हामी इन्भर्स फाइन्ड गर्छौँ त्यसरी हामी इन्भर्सबाट पनि त्यो फङ्सन फाइन्ड गर्छौँ। अर्थात् इन्भर्स फाइन्ड गर्ने र फङ्सन फाइन्ड गर्ने एउटै तरिका हो, किन दुवै अपोजिट हो। यसको अपोजिट यो हुन्छ, यसको इन्भर्स यो हो र यसको इन्भर्स यो हो, त्यही भएर प्रोसेस हाम्रो जहिले सेम रहन्छ। यसरी हामी फाइन्ड आउट गर्न सक्छौँ। 15 को ए भयो। अब 15 को भित्र 16 को म गर्छु। 16 को कसरी गर्ने, अब 16 को एउटा गरिदिन्छु म। 16 मा हाम्रो के छ भने नि, मानि यहाँ 16 छ र 16 को ए मा इफ f o g x equal to 7x minus 1/3 and f of x equal to 3x plus 5, find gx। अब हेर्नु यो क्वेसन के हो भने नि, जस्तै कम्पोजिट फङ्सन दिएको छ, दुईटा फङ्सनको कम्पोजिट यहाँ दिएको छ। यो दुईटा फङ्सन मध्ये एउटा फङ्सन गिभन छ, अर्को फङ्सन फाइन्ड आउट गर्न भन्छ। यो पनि क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो। एफओजी दिएको छ, त्यसमध्ये एफ दिइसक्यो, जी फाइन्ड गर्न भन्छ। त केही छैन, हामी जे छ हामी यसैबाट इक्वेसन बनाएर सल्भ गर्छौँ र यसमा डिरेक्टली सल्भ गर्छौँ। लेख्छु हियर एफ ओ जी अफ एक्स इक्वल टु गिभन आफै लेख्ने के दिएको छ, यो छ, यो दिएको छ, यो फाइन्ड गर्न भनेको छ गिभनमा। अब यसपछि गिभन पछि यो लेख्ने यार एफ ओ जी एक्स इक्वल टु हाउ मच 7x minus 1/3 हो कि होइन। अब यसलाई फाइन्ड आउट गर्नु पर्यो भने कसरी गर्ने, सेम पहिला जस्तै नि गर्दै जाने। अब हामी के गर्छौँ, एफ अफ जी अफ एक्स हो कि होइन इक्वल टु 7x minus 1/3। जीएक्स दिएको छ छैन, जीएक्स त फाइन्ड गर्नु छ, त केही छैन। यो जीएक्स कहाँ राख्ने, अब यसको भ्यालु कहाँ राख्ने, जीएक्स एफ को भेरिएबलको ठाउँमा राख्ने हो। मैले त्यही गर्छु। अब एफ को भेरिएबल कहाँ छ 7 जी, अब एक्स को ठाउँमा के राख्ने हो, जीएक्स राख्ने हो। जीएक्स minus 1/3 इक्वल टु 7x minus 1/3 हो कि होइन। सरी मैले यो के गरिदिएँ, रङ गरिदिएँ, मैले यो ल्याएर यसमा राखिदिएछु, त्यही भएर यहाँ यो जीएक्स भनेको एफमा, यो एफ होइन, यहाँ एफ यहाँ छ, एफमा राख्ने। त हामी के गर्छौँ भने 3 यहाँ अर दिएर 3 छ, 3 लेख्ने। यक्स भनेको यक्सको ठाउँमा के लेख्ने हो त, जीएक्स भनेको यो जीएक्स कहाँ लेख्ने, एफको भेरिएबलको ठाउँमा। त एफको भेरिएबल के हो त, यक्स हो, त यक्सको ठाउँमा के लेख्ने हो, जीएक्स लेख्ने हो। अनि प्लस हामी के दिन्छौँ त, प्लस 5 छ भने प्लस 5 दिने इक्वल टु 7x minus 1/3। अब हेर्ने 3 जीएक्स प्लस 5 इक्वल टु 7x minus 1/3। अब के गर्ने, 3 ले यता पठाइदिने, मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भयो भने म डिरेक्टली लेख्दैछु, 3 यता आयो भने यसमा पनि मल्टिप्लाई गर्छ, यसमा पनि गर्छ। अनि 3 3 जा 9 जी अफ एक्स प्लस 3 5 जा 15 इक्वल टु 7x minus 1। यो कसरी आयो भने तिमीहरू यता 3 ले यता पठायो भने होलमा मल्टिप्लाई हुन्छ, होललाई मल्टिप्लाई गर्यो भने यति आउँछ। अब हेर्ने 9x गर्नु छ, हामीले त फाइन्ड गर्ने जीएक्स हो। अब जीएक्स फाइन्ड गर्ने यताको जति पनि नम्बर छ उता पठाउने। त सबभन्दा पहिला कुन जान्छ त, 9 यो हाम्रो जीएक्स हो र जीएक्स यो 15 उता गयो भने 7x minus 1 minus 15 हुन्छ। अब जीएक्स इक्वल टु के हुन्छ, 9 पनि उता जान्छ, यो गऱ्यो भने 7x minus 16/9। दिस इज द एन्सर। हेन्स gx इक्वल टु 7x minus 16/9 एन्सर। त यसरी हामी के गर्न सक्छौँ त, gx को पनि यसरी हामी फाइन्ड आउट गर्न सक्छौँ। त gx कसरी फाइन्ड आउट गर्ने भने, कुनै पनि दुईटा कम्पोजिट फङ्सन दिएको हुन्छ। अब कम्पोजिट भन्ने बित्तिकै हाम्रो के हुन्छ, दुई वा तीभन्दा बढी फङ्सनहरूको कम्बाइन। अब त्यो कम्बाइन फङ्सन मध्ये कुनै एउटा फङ्सन दिएको छैन भने हामी यसरी के गर्छौँ, फाइन्ड आउट गर्छौँ।
त तिमीहरू पनि यसरी फाइन्ड आउट गर्न सक्छु। यसको 16 को बी पनि दिएको छ, 16 को बी को क्वेसन पनि अलिकति डिस्कस गरिदिन्छु म। ल यो कसरी फाइन्ड गर्ने, gx = 2x र f gx = 6x - 2 छ भने फाइन्ड द fx कसरी फाइन्ड आउट गर्ने भने त्यसलाई हामी के गर्नु, सेम पहिला जस्तै 16 को जस्तै हो। त गिभन लेख्ने, गिभन हाम्रो के छ त gx = के छ त gx = 2x अनि f g of x = 6x - 2 छ हैन। अब हामी के गर्छौं भने नि अनि फाइन्ड के गर्ने हो रे, f of x = what लेख्ने न हो, हियर लेख्ने बेला हियरमा हाम्रो के छ भने नि यसलाई हामी कसरी गर्न सक्छौं बेला हियरमा हामी कम्पोजिट फंक्सन लेख्ने f g of x = 6x - 2। यो भनेको यसैबाट सल्भ गर्ने। अब यसलाई हामी यसरी पनि त लेख्न सक्छौं हैन, हो कि हैन। अब हेर्ने यो भइसकेपछि 6x - 2 गर्ने। अब gx दिएको छ भने gx अलरेडी गिभन छ भने लेखिदिने, gx दिएको छ भने gx लेख्ने f of 2x हो कि भएन = 6x - 2 भयो। अब हेर्ने यो 2x भ्यालु के राख्नु त, f को भेरिएबलको ठाउँमा राख्ने हो। f को भेरिएबल के छ, f छैन, f दिएको छ हाम्रो, f त दिएको नै छैन। अब कसरी फाइन्ड गर्ने त, अब f दिएको छैन हामी f त फाइन्ड गर्ने हो। अब f फाइन्ड गर्ने त 2 छ, त्यसलाई के गर्दिने भने लेट गर्दिने। अब के गर्ने, लेट 2x = के हुन्छ त 2x = t। हामीले त यहाँ fx चाहिन्छ तर यहाँ के आइसक्यो त 2 आइसक्यो, हो कि हैन। अब 2 आइसकेपछि हामी के गर्छौं भने नि 2 लाई हटाउनको लागि लेट गर्छौं। कुनै पनि यहाँ फंक्सनमा डोमेनको ठाउँमा भेरिएबलको ठाउँमा कोएफिसिएन्ट आयो या +2 3 यस्तो आयो भने यसलाई हामी लेट गरिदिन्छौं र यसमा हामी x को भ्यालु फाइन्ड गर्छौं त t/2 हुन्छ हुँदैन। त लेख्ने न हो f of 2x = पहिला क्वेशनमा कपी गरिदिन्छु 6x - 2 हो किन। अब x को ठाउँमा कति लेख्ने हो रे, t/2 लेख्ने हो। और f = 2 * t/2 = 6 * t/2 - 2। 2 cancel out और f of t आयो कि आएन, यो 2 3 जा 3